नमस्कार सबैलाई, स्वागत छ मेरो एक्जाम फाइटर युट्युब च्यानलमा। र आज धेरै दिन बाद म तपाईँहरूको मार्फत फेरि एउटा भिडियो लिएर आएको छु। एउटा होइन, सरी, दुईटा जस्तो भागमा चाहिँ म इन्डियन पोलिटी, भारतीय संविधान चाहिँ म कम्प्लिटली यो दुईटा पार्टमा म तपाईँहरूको सामु सकिदिन्छु है। अन्त र भारतको संविधान, इन्डियन पोलिटी एन्ड कन्स्टिट्युसनबाट म्याक्सिमम दुईटा क्वेसन आउने गर्छ र मिनिमम एउटा क्वेसन हमेसा आउँछ, हरेक साल नै आउँछ हो। अनि यो कन्स्टेबलको लागि मात्र नभएर सम्पूर्ण इक्जाम जस्तै एसएससी भयो, वेस्ट बेङ्गल पुलिस सब इन्सपेक्टरको भयो है, यो सबै इक्जामको लागि म एउटै म इङ्ग्लिसमा पढाउँछु है। इङ्ग्लिसमा प्लस नेपाली, इङ्ग्लिसमा छ यो, र यसलाई चाहिँ म नेपालीमा ट्रान्सलेट गर्दै पढाउने छु। र आशा राख्दछु हजुरहरूलाई राम्रो लाग्छ होला है। र आजको हाम्रो मेन टार्गेट चाहिँ छ इन्डियन पोलिटी एन्ड कन्स्टिट्युसनलाई चाहिँ कम्प्लिटली सल्भ गर्ने सक्ने। यो बाहेक अरू फाल्टो क्वेसन, यहाँबाट बाहेक अरू फाल्टो क्वेसन केही पनि आउँदैन। र म सबै नै इच एन्ड एभ्री सेक्सन म कभर गर्नेछु यसमा, ठिक छ। र सुरु गरौँ आजको। र सबभन्दा पहिला हाम्रो के छ भन्दाखेरि इम्पोर्टेन्ट पार्ट्स एन्ड आर्टिकल्स अफ द कन्स्टिट्युसन भन्ने म पढाउँछु। कुन कुन आर्टिकल चाहिँ तपाईँहरूको लागि एकदमै इम्पोर्टेन्ट छ एक्जामको लागि भन्दाखेरि चाहिँ त्यो एकदम इम्पोर्टेन्ट आर्टिकल्सहरू जुन चाहिँ फ्रिक्वेन्टली आइरहेको, यो सधैँभरि त्यही क्वेसन नै रिपिट भएको क्वेसन्सहरूलाई नै मैले लिएर आएको छु है। र जुन चाहिँ मेरो लागि, मलाई जुन चाहिँ इम्पोर्टेन्ट लाग्यो त्यो चाहिँ तपाईँहरूको सामु म तपाईँहरूको अगाडि ल्याएर आएको छु। र सुरु गरौँ। र हामीले सबभन्दा पहिला पढ्नुपर्ने पार्ट 1 मा के छ भन्दाखेरि आर्टिकल 1 देखि लिएर 4 सम्म जान्छ अरे, र जसमा चाहिँ के आउँछ, द युनियन एन्ड इट्स टेरिटोरी भनेर भन्दैछ, ठिक छ। अनि पार्ट 2 मा आर्टिकल 5 देखि लिएर 11 सम्म छ, जसमा चाहिँ सिटिजनसिपको बारेमा कुरा गरिएको छ। त्यसरी नै पार्ट 3 मा हाम्रो फन्डामेन्टल राइट्सहरू, हाम्रो अधिकारहरू के चाहिँ हो त्यस्तोहरू अब जान्नु जरुरी छ, किनभने यो यस्तै क्वेसन्सहरू नै एकदम इम्पोर्टेन्ट हुन्छ, हरेक इक्जाममा यस्तै क्वेसन्सहरू नै सोधेको हुन्छ। पार्ट 3 मा जुन चाहिँ फन्डामेन्टल राइट्समा हाम्रो मानव अधिकार जे छ, र त्यसमा चाहिँ आर्टिकल 14 एकदमै इम्पोर्टेन्ट छ, जुन चाहिँ के अरे, इक्वालिटी बिफोर ल भनिने गर्छ। इक्वालिटी बिफोर ल भनेको चाहिँ के अरे, यो हाम्रो ल, द्याट मिन्स कानुनको अगाडि सबैलाई बराबर तौलिने गर्छ, ठिक छ। कसैलाई बेसी हेला होचो होइन, त्यस्तो खालको हो। र आर्टिकल 16 मा के छ भन्दाखेरि इक्वालिटी अफ अपर्च्युनिटी इन म्याटर्स अफ पब्लिक एम्प्लोइमेन्ट। हामीले सरकारी काम पाउनको लागि चाहिँ हरेककोमा सबैमा इक्वल अपर्च्युनिटी हुन्छ, ठिक छ। यहाँनिर घुस तिर्ने खालको त्यस्तो केसेसहरू हुँदैन है। अनि यो त म त ठुलो कास्टको हो, मैले ज्यादा पाउनुपर्छ भन्ने छैन। सबैको एकदम जसले इक्जाम क्र्याक गर्छ त्यसले नै पाउनुपर्ने, त्यस्तो खालको, ठिक छ। आर्टिकल 17 मा छ हाम्रो अबोलिसन अफ अनटचेबिलिटिज भन्छ। अनटचेबिलिटिज भनेको के अरे, छुवाछुत, यो त सानो जातको, यो माथिल्लो जातको भनिने जुन चाहिँ गर्छ, यो चाहिँ कति अरे आर्टिकल 17 मा आउने गर्छ। त्यसरी नै आर्टिकल 18 मा अबोलिसन अफ टाइटल्स भन्ने गर्छ। आर्टिकल 21 ए मा 21 ए मा राइट टु एजुकेसन भनेर भनिने गर्छ। त्यसरी नै आर्टिकल 22 प्रोटेक्सन एगेन्स्ट एरेस्ट एन्ड डिटेन्सन इन सर्टेन केसेस भनेर भनिने गर्छ अरे। आर्टिकल 23 पनि इम्पोर्टेन्ट हुन्छ, प्रोहिबिसन्स अफ ट्राफिक इन ह्युमन बिङ्स एन्ड फोर्स लेबर सरी, यो ह्युमन ट्राफिकहरू चाहिँ केमा आउँछ अरे, ह्युमन ट्राफिकिङहरू चाहिँ आर्टिकल 23 मा आउने गर्छ, ठिक छ। आर्टिकल 29 मा के अरे, प्रोटेक्सन अफ माइनोरिटी जो छ त्यसलाई बचाएर राख्ने त्यस्तोहरू चाहिँ केमा आउँछ अरे, आर्टिकल 29 मा आउने गर्छ, ठिक छ। आर्टिकल 32 मा के छ भन्दाखेरि कन्स्टिट्युसन रेमेडिज, हार्ट एन्ड सोल पनि भनिने गर्छ यो आर्टिकल 32 लाई। यो कसले चाहिँ यो नाम दिएको, हार्ट एन्ड सोल दिएको भनेर भन्दाखेरि बिआर अम्बेडकर। अहिले एकछिनमा क्वेसनहरू आउँछ, ठिक छ। तपाईँहरूले अहिले यति चाहिँ जानिराख्नुहोस्, हार्ट एन्ड सोल पनि भनिने गर्छ अरे आर्टिकल 32 लाई। यो कसले नाम दिएको अरे, यो बिआर अम्बेडकरले, ठिक छ। पार्ट 4 मा हेर्नुहोस्, अब एकदमै इम्पोर्टेन्टहरू हो। पार्ट 4 लाई गान्धीयन प्रिन्सिपल पनि भनिने गर्छ। यो मैले जति पनि लेखिरहेको छु त्यो चाहिँ तपाईँहरूले एउटा खातामा नोट्स बनाउनुहोस्। यो कम्प्लिट पार्ट हो यो इन्डियन पोलिटीको, ठिक छ। अब डाइरेक्टिभ प्रिन्सिपल्स अफ स्टेट पोलिसीमा कुन कुन आर्टिकल चाहिँ हामीले याद गर्नुपर्ने हो त भन्दाखेरि आर्टिकल 39 ए, जसलाई चाहिँ के भन्छ अरे, इक्वल जस्टिस एन्ड फ्री लिगल एड भनिने गर्छ। आर्टिकल 40 मा अर्गनाइजेसन अफ भिलेज पञ्चायत, सुरुमा पञ्चायतहरू कुन चाहिँ आर्टिकलबाट सुरुमा त्यो अरिजिनेट भएको है, कुन चाहिँ आर्टिकलद्वारा चाहिँ यो भिलेज पञ्चायतहरू बनाएको हो, यो चाहिँ आर्टिकल 40 मा अरे, ठिक छ।
आर्टिकल 44 मा के छ भन्दाखेरि युनिफर्म सिभिल कोड फर द सिटिजन्स अरे सबैको लागि कानुन एउटै हो भनेर भनिनु खोजेको ठीक छ। अनि त्यस पश्चात आर्टिकल 48 ए जसले चाहिँ के भन्छ अरे प्रोटेक्सन अफ फरेस्ट एन्ड वाइल्ड लाइफ अरे यो हाम्रो वन जङ्गललाई प्राणीहरूलाई बचाएर राख्नु चाहिँ कुन चाहिँ अरे आर्टिकलमा आर्टिकल 48 मा आउने गर्छ अरे ठीक छ। त्यसरी नै आर्टिकल 49 मा हाम्रो प्रोटेक्सन अफ मोन्युमेन्ट्स जुन चाहिँ पुरानो के हुन्छ मोन्युमेन्ट्सहरू भयो प्यालेसेसहरू भयो है जस्तो भिक्टोरिया मेमोरियल प्यालेस भयो यस्तो चिजहरूलाई चाहिँ प्रोटेक्ट गरेर राख्नुपर्छ हो यो चाहिँ आर्टिकल 49 मा आउने गर्छ। त्यसरी नै आर्टिकल 50 मा हेर्नुहोस् सेपरेसन अफ जुडिसियरी फ्रम एक्जिक्युटिभ है। त्यसरी नै आर्टिकल 51 पनि इम्पोर्टेन्ट छ। यसले के भन्छ भन्दाखेरि प्रमोसन्स अफ इन्टरनेसनल पिस एन्ड सिक्युरिटी भनेर भनिने गर्छ अरे। पार्ट 4A मा के आउँछ त भनेर भन्दाखेरि आर्टिकल 51A मा के आउँछ अरे फन्डामेन्टल ड्युटिज हाम्रो कर्तव्य हामीले गर्नुपर्ने चिजहरू। पार्ट 5 मा हेर्नुहोस् अब युनियन भनेको के हो भन्दाखेरि कुन कुन मिनिस्टर के को पावर कस्तो कस्तो छ हुन्छ हैन त्यसको बारेमा जान्नुको लागि सबभन्दा पहिला आर्टिकल 52 मा को आउँछ अरे प्रेसिडेन्ट आउँछ र प्रेसिडेन्टलाई चुन्नुको लागि त्यसको इलेक्सनको बारेमा चाहिँ कति अरे आर्टिकल 54 मा ठीक छ। अनि फ्रिक्वेन्टली आस्क्ड क्वेशन यो धेरै साल अबदेखि एकदमै रिपिटेड क्वेशन्सहरू हो। यो चाहिँ इम्पिचमेन्ट अफ प्रेसिडेन्ट भनिने गर्छ। यो चाहिँ कतिमा आउँछ अरे आर्टिकल 61 मा आउँछ अरे। आर्टिकल 63 भाइस प्रेसिडेन्टको बारेमा कुरा गर्छ है। आर्टिकल 66 ले इलेक्सन अफ भाइस प्रेसिडेन्टको कुरा गर्छ। आर्टिकल 75 ले इलेक्सन अफ प्राइम मिनिस्टर आउँछ है। त्यसरी नै आर्टिकल 76 ले अटर्नी जेनरल अफ इन्डिया भन्छ। अटर्नी जेनरल अफ इन्डिया भनेको के हो त भनेर भन्दाखेरि चाहिँ हाईएस्ट ल अफिसर इन्डियाको फरमा बोल्ने एउटा लयर हो ठीक छ। अब आर्टिकल 80 मा आउँछ राज्यसभाको बारेमा कुरा गरिएको छ है। अनि आर्टिकल 81 मा लोकसभाको कुरा गरिएको छ। 110 चाहिँ मनी बिलको डेफिनेसन्स अरे ठीक छ। यति चाहिँ इम्पोर्टेन्ट हुन्छ। अनि त्यसपछि आउँछ पार्ट 6 मा आउँछ द स्टेट्स आउँछ। पार्ट 8 मा आउँछ द युनियन टेरिटोरिज आउँछ अरे। पार्ट 9 मा आउँछ द पञ्चायत। यो चाहिँ राम पढ्नुपर्छ यो तपाईहरुले यो इम्पोर्टेन्ट हो यो। पार्ट 9 र 9A मा चाहिँ के आउँछ अरे पञ्चायत र म्युनिसिपालिटिज आउने गर्छ अरे। पार्ट 15 मा डाइरेक्ट हेर्नुहोस् इलेक्सन इम्पोर्टेन्ट हो। पार्ट 18 मा इमर्जेन्सीज प्रोभिजन्सहरु अब कुनै प्रकारको लडाई झगडा भयो है त्यतिखेर इमर्जेन्सी लागू हुन्छ। यो इमर्जेन्सी लागू हुँदाखेरि कुन आर्टिकल कुन आर्टिकलमा चाहिँ त्यो कुन इमर्जेन्सीज आउने गर्छ त्यो चाहिँ तपाईहरुलाई डिफाइन गर्छ ठीक छ। आर्टिकल 32 मा स्टेट इमर्जेन्सी अरे। आर्टिकल 56 मा नेशनल इमर्जेन्सी र आर्टिकल 60 मा चाहिँ के अरे फाइनान्शियल इमर्जेन्सी। सबै स्टेटमा कुनै प्रकारको झगडाहरू भयो र त्यसलाई रोक्न सकेन स्टेटको गभर्नर चीफ मिनिस्टरले हैन त्यस्तो खण्डमा चाहिँ हामीले कोलाई रिक्वेस्ट गर्छौं हामीले डाइरेक्टली प्रेसिडेन्टलाई रिक्वेस्ट गर्छौं कि यस्तो हुँदैछ भनेर इन्फर्म गर्छौं हामीले ठीक छ। पार्ट 20 मा हेर्नुहोस् एमेन्डमेन्ट अफ द कन्स्टिट्युसन। यो पनि एकदमै आको क्वेशन्सहरु हो। यो कुन चाहिँ आर्टिकलले चाहिँ एमेन्डमेन्ट अफ कन्स्टिट्युसन गर्छ एमेन्डमेन्ट गर्छ भनेर भन्छ यो 368 ले ठीक छ। अब त्यस पश्चात चाहिँ आउँछ एकदमै इम्पोर्टेन्ट क्वेशन जुन चाहिँ म पार्ट 1 मा कभर गर्ने छु है। यही हो अब यो क्वेशन्सहरु धेरै पल्ट आएको क्वेशन्सहरु छ र यही क्वेशनहरुबाट नै आउने गर्छ यो पाली पनि जहाँसम्म अब सबभन्दा पहिला हेर्नुहोस् Which article separates Jammu and Kashmir from rest of India भनिने गर्छ ठीक छ। हेर्नुस् म दुई भागमा म पढाउँछु भनेर भनेको थिए। पहिलो भागमा पहिलो पार्टमा म आर्टिकल र यो क्वेशन 20 वटा क्वेशन म पढाउँछु है। त्यसपछि चाहिँ पार्ट 2 मा चाहिँ म अरु 20 वटा क्वेशन्स र फर्दर अलिकति इम्पोर्टेन्ट टपिक्सहरु म अलिक कभर गर्छु ठीक छ। हेर्नुस् क्वेशन नम्बर 1 मा छ which article separates Jammu and Kashmir from rest of India भनेर भन्दैछ। यो जम्मू एन्ड काश्मीर रिलेटेड यदि कुन चाहिँ आर्टिकल भनेर यदि क्वेशन आइहाल्यो भने देखि चाहिँ कति अरे 370 भनेर आन्सर यो हो ठीक छ। त्यसरी नै अब हेर्नुस् द जज अफ सुप्रिम कोर्ट टेक एन ओथ बिफोर एन्टरिङ अपन अफिस कन्डक्टेड बाइ। सुप्रिम कोर्टको जजले जब ओथ लिन्छ जब शपथ ग्रहण गर्छ त्यतिखेर कसको अगाडि चाहिँ शपथ ग्रहण लिन्छ भनेर भन्दाखेरि चाहिँ कसको अगाडि अरे हाम्रो यो चाहिँ के अरे जज अफ सुप्रिम कोर्ट टेक्स एन ओथ अफ प्रेसिडेन्ट और भाइस प्रेसिडेन्ट हो ठीक छ। अब हेर्नुहोस् क्वेशन नम्बर 3 मा हेर्नुहोस् व्हाट इज 0 आवर भन्दैछ ठीक छ। 0 आवर भनेको
के हो अरे। सो 0 यसको आन्सर चाहिँ के हुन्छ त भनेर भन्दाखेरि चाहिँ यसको आन्सर हुन्छ अप्सन नम्बर बी हुन्छ, वेन मेटर्स अफ अटमोस्ट इम्पोर्टेन्स आर रेज्ड भनेर भनिने गर्छ। यही हो आन्सर, ठिक छ। आन्सर यो क्वेसन्सहरू एकदमै धेरै समयमा आइरहेको क्वेसन्सहरू यो, ठिक छ। क्वेसन नम्बर 4 मा हेर्नुहोस्, which one of the following states of India has lost its special status due to abolition of Article 370? यो आर्टिकल 370 द्वारा चाहिँ कुन चाहिँ राज्यले चाहिँ एउटा आफ्नो स्पेशल स्टेटस चाहिँ गुमाइदिएको थियो भनेर भन्दैछ। यो कुन चाहिँ अरे जम्मू एन्ड काश्मीर, यो आन्सर, ठिक छ। अब नेक्स्ट क्वेसन हेर्नुहोस्, हाउ मेनी सिट्स आर देयर इन लोकसभा अरे। लोकसभामा कतिवटा सिट छ भनेर भन्दाखेरि चाहिँ कतिवटा अरे, र यसको आन्सर हुन्छ 545 हुन्छ, अप्सन नम्बर सी करेक्ट हो, ठिक छ। अब हेर्नुहोस्, द राइट टु नो इज प्रोटेक्टेड अन्डर द कन्स्टिट्युसन अफ इन्डिया अरे। यसको आन्सर चाहिँ के हुन्छ भनेर भन्दाखेरि चाहिँ के भन्दैछ, राइट टु नो चाहिँ कुन चाहिँ आर्टिकलमा आउने गर्छ भनेर भन्दैछ यहाँनिर, ठिक छ। र राइट टु नो भन्ने यो क्वेसनको आन्सर चाहिँ हुन्छ आर्टिकल 19(1)A, द्याट इज अप्सन नम्बर डी चाहिँ तपाईँको करेक्ट हुन्छ, ठिक छ। वुमन एन्ड चिल्ड्रेन्स आर प्रोटेक्टेड अन्डर द कन्स्टिट्युसन्स अफ इन्डिया इन कुन चाहिँ अप्सनमा चाहिँ वुमन र चिल्ड्रेनलाई प्रोटेक्ट गर्छ भन्दाखेरि 15(3) मा, ठिक छ। अप्सन नम्बर ए चाहिँ तपाईँको के हो, करेक्ट हुनेछ, ठिक छ। क्वेसन नम्बर 8 मा हेर्नुहोस्, द प्रेसिडेन्ट शल बी इलेक्टेड बाई द, यसको आन्सर के हुन्छ हुने गर्छ अरे, मेम्बर अफ इलेक्ट्रोल कलिग। कलेज लेखेको छ यहाँनिर, सरी यो कलिग हुनुपर्ने, COLLEAGUE, कलिग हुनुपर्ने, ठिक छ। अर्को क्वेसन हेर्नुहोस्, बाई विच कन्स्टिट्युसनल एमेन्डमेन्ट जीएसटी हेज बिन इन्ट्रोड्युस इन इन्डिया। जीएसटी चाहिँ कुन चाहिँ एमेन्डमेन्टमा आएको थियो भनेर भन्दाखेरि चाहिँ हाम्रो जीएसटी को कुन चाहिँ एमेन्डमेन्ट अरे, 101 एमेन्डमेन्ट, द्याट मिन्स अप्सन नम्बर डी चाहिँ तपाईँको के हुन्छ, करेक्ट हुन्छ, ठिक छ। त्यसरी नै हेर्नुहोस्, अब एन्टी डिफेक्सन ल अन्डर द कन्स्टिट्युसन अफ इन्डिया इज इलाबोरेटेड इन कुन चाहिँ सेड्युलमा चाहिँ एन्टी डिफेक्सन ल चाहिँ डिस्क्राइब गरेको थियो भन्दाखेरि सेड्युल 10th सेड्युलमा चाहिँ यसको आन्सर भनेपछि के हुन्छ अरे, अप्सन नम्बर ए हुन्छ, ठिक छ। त्यसरी नै अब यहाँ हेर्नुहोस्, क्वेसन नम्बर 11 मा हेर्नुहोस्, विच आर्टिकल अफ द इन्डियन कन्स्टिट्युसन डिल्स विथ द प्रोसिजर फर इम्पिचमेन्ट अफ प्रेसिडेन्ट। अघि मैले भनेको थिएँ नि है, इम्पिचमेन्ट अफ प्रेसिडेन्ट कतिमा अरे, आर्टिकल 61 मा, त्यसै कारण यसको आन्सर कति हुन्छ अरे, आर्टिकल 61, ठिक छ। आर्टिकल 35A इज रिलेटेड टु विच स्टेट अरे, कुन चाहिँ स्टेटसँग सम्बन्धित आर्टिकल 35A छ भनेर भन्दैछ भने यो अभियसली के अरे, जम्मू एन्ड काश्मीर। जम्मू एन्ड काश्मीरमा कुन कुन आर्टिकल अरे, एउटा 370, एउटा 35A हो। यही क्वेसन्सहरू नै आउने गर्छ, ठिक छ। क्वेसन नम्बर 13 मा हेर्नुहोस्, अब हु इज कन्सिडर्ड द आर्किटेक्ट अफ द इन्डियन कन्स्टिट्युसन, या फिर क्वेसन त्यही रिलेटेडै एउटै आन्सरको 3टा क्वेसन हुनसक्छ। हु इज कल्ड द फादर अफ इन्डियन कन्स्टिट्युसन, या फिर हु इज द चेयरम्यान अफ द ड्राफ्टिङ कमिटी भनेर भन्छ। यसको आन्सर चाहिँ के हुन्छ अरे, अप्सन नम्बर ए। यो 3टै क्वेसनको आन्सर अप्सन नम्बर ए हो, ठिक छ। 14 नम्बर क्वेसनमा हेर्नुहोस्, हु वाज द कन्स्टिट्युसनल एडभाइजर टु द कन्स्टिट्युएन्ट एसेम्ब्ली भनेर भन्दैछ, र यसको आन्सर हुनेछ अप्सन नम्बर ए, बीएन रावलाई नै भनिने गर्छ कन्स्टिट्युसनल एडभाइजर, ठिक छ। अब अर्को क्वेसन हेर्नुहोस्, इन द प्रिएम्बल द वर्ड सोशलिस्ट, सेक्युलर, युनिटी एन्ड इन्टिग्रिटी वेयर एडेड बाई कुन चाहिँ एमेन्डमेन्टमा सोशलिस्ट, सेक्युलर, इन्टिग्रिटी भन्ने एड गरेको थियो, वर्ड एड गरेको थियो भन्दाखेरि चाहिँ 42nd एमेन्डमेन्ट अफ 1976 मा एड गरेको थियो, ठिक छ। यस्तै प्रकारले आउँछ क्वेसन, हेर्नुहोस् है। विच अफ द फलोइङ हेज बिन डिस्क्राइब एज द हार्ट एन्ड सोल अफ द इन्डियन कन्स्टिट्युसन। मैले अघि भनेको थिएँ कुन चाहिँ केले चाहिँ हार्ट एन्ड सोललाई डिस्क्राइब गर्छ भन्दाखेरि चाहिँ के अरे, हाम्रो फन्डामेन्टल राइट टु कन्स्टिट्युसनल रेमेडी आर्टिकल 32 मा चाहिँ हार्ट एन्ड सोल डिस्क्राइब गरेको थियो, ठिक छ। मण्डल कमिसन रिपोर्ट रेफर्स टु, यो मण्डल कमिसन रिपोर्टले चाहिँ के भन्छ भन्दाखेरि कसको बारेमा कुरा गर्छ भन्दाखेरि चाहिँ अदर ब्याकवर्ड क्लासेसको बारेमा कुरा गर्छ। यसको आन्सर अप्सन नम्बर ए हो, ठिक छ। क्वेसन नम्बर 18 मा हेर्नुहोस्, विच अफ द फलोइङ इज नोन एज द म्याग्ना कार्टा अफ द कन्स्टिट्युसन भनेर भन्दैछ। सरी, यहाँको त अप्सनै गायब रहेछ त।
यो क्वेसन नम्बर 18 को लागि म आन्सर दिनेछु है, यहाँ डिस्क्रिप्सन लिङ्कमा दिनेछु, यसको अप्सनसँगै लेखेर ल, ठिक छ। नम्बर 19 मा हेर्नुहोस्, विच अफ द फलोइङ आर्टिकल्स क्यान नट बी सस्पेन्डेड ड्युरिङ इमर्जेन्सी। हाम्रो नेसनमा जब इमर्जेन्सी लागू हुन्छ तब कुन चाहिँ आर्टिकल चाहिँ सस्पेन्डेड हुँदैन भनेर भन्दाखेरि चाहिँ के अरे, आर्टिकल 20 र 21, ठिक छ। अप्सन नम्बर डी हो, ठिक छ। विच अफ द फलोइङ इज रिलेटेड टु स्वरण सिंह कमिटी भनेर भन्दैछ। स्वरण सिंह कमिटी चाहिँ कुन चाहिँ सँग, यति चारटा मध्ये तीनटा मध्ये कुन चाहिँ सँग चाहिँ रिलेटेड छ भनेर भन्दाखेरि चाहिँ के अरे, फन्डामेन्टल राइट्ससँग, ठिक छ। यति क्वेसन यतिसम्म चाहिँ हाम्रो पार्ट 1 मा कभर गर्नेछु म, र आशा राख्दछु त हजुरहरूले मन पराइदिनु भयो होला यो। र अब नेक्स्ट पार्टमा अझै क्वेसन छ, 20 वटा क्वेसन र केही इम्पोर्टेन्ट टर्म्सहरू छ जुन चाहिँ तपाईहरुले एकदमै जान्नु जरुरी छ। र यति दुई पार्टमा यति तपाईले पढ्नु भयो भनेदेखि चाहिँ म प्रमिस गर्छु, म स्योरिटी दिन्छु कि यति भित्रबाट नै तपाईहरुलाई क्वेसन आउने गर्छ एक्जाममा है। कन्स्टेबलको लागि टेन्सन नगर्नुहोस्, यो त तपाईले नेपालीमा पढाइदिनु भयो सर, हामीलाई त नेपालीमा चाहिएको तर तपाईले त इंग्लिशमा पढाइदिनु भयो भनेर टेन्सन नगर्नुहोस्। म तलको क्वेसन, नेपालीको क्वेसन सुत्दै म तपाईहरुलाई देखाउँछु नेक्स्ट पार्टमा। तर कम्प्लिटली हेर्नुहोस्, पार्ट 1 र पार्ट 2 चाहिँ तपाईहरुले एकदमै कम्प्लिटली हेर्नुपर्छ, ठिक छ। र आजको क्लासलाई म यहीँनिर नै समाप्त गर्छु। थ्यांक यू।